सो हेलो गाइस वेलकम टु माई टु दिस न्यू ब्लग है. आज चाहिँ म खासमा टोखा गएर अब फर्किँदै थिएँ तर घरमा चाँडो जान मन छैन, त्यही भएर चाहिँ अब हामी स्वयम्भूतिर जान्छौँ होइन. स्वयम्भूको के छ कस्तो क्लाइमेट पनि अब चिल छ होइन, पानी होला हल्का पानी परिरहेछ. अब टोखा चाहिँ खासमा म आज दाइको केही सामान, दाइले अस्ति जाँदाखेरि बिर्सिनु भएको थियो होइन, त्यही सामानहरू अब दाइको साथी जान लाम्बा रहेछ अनि त्यही भएर त्यहाँ पुऱ्याउन गएको थिएँ. अब चाहिँ स्वयम्भूतिर यसो घुम्न होइन के छ कस्तो धेरै भएको थियो स्वयम्भू नघुमेको, त्यही भएर यसो स्वयम्भू जाउँ. त्यसपछि अब के छ कसो छ हेरौँ होइन. पानी नपर्दोस् त्यही हो होइन, पानी पऱ्यो भने चाहिँ लास्टै ल्याङ हुन्छ है. अब भ्लग गर्न पनि एक त गाह्रो, फेरि त्यति साह्रो रमाइलो पनि हुँदैन कि घुम्दाखेरि. अब एकैचोटि हामी स्वयम्भू गएर घरमै त. सो अहिले चाहिँ हामी अब बालाजु क्रस गरेर सिधा त वनस्थली चोक आइपुग्न लाग्यो होइन. अब यो चोकबाट चाहिँ हामी लेफ्ट लिन्छौँ होइन, अनि लेफ्ट लिएपछि चाहिँ स्ट्रेट बाटो छ जुन चाहिँ हामी ठ्याक्कै स्वयम्भू पुग्छौँ. अब यो लेफ्ट टर्न भयो होइन, यहाँबाट चाहिँ हामी स्ट्रेट गइरह्यो भने चाहिँ ठ्याक्कै हाम्रो त्यो के अरे स्वयम्भूको भगवान् पाउ भन्ने ठाउँमा पुग्छौँ होइन. त्यहाँबाट चाहिँ अनि यसो हल्का राउन्ड लिएर रिङ रोड जस्तो छ रिङ राउन्ड लिएर अनि माथि चढ्छौँ होइन. त्यहाँ चढेर अब एकछिन रमाइलो गरौँ है, भिडियोहरू बनाऊँ, फोटोसुट गरौँ स्वयम्भूको चिल्ड क्लाइमेटमा, छुट्टै मजा आयो. तर बाटो अस्तिसम्म त राम्रो थियो यहाँ, कति खाल्टो भयो यहाँ त तातातै खाल्टो चलाउन गाह्रो क्या, लास्टै गाह्रो खाल्टो भएपछि चाहिँ. सो त्यही हो अब घुमौँ होइन, अब कस्तो छ के छ स्वयम्भू. खासै त फरक छैन होला, थुप्रो भएको थियो नआएको. सो अब एकैचोटि माथि स्वयम्भूमा पार्किङमा गएपछि अनि के छ कसो छ हेरौँ है त त्यता. हेलो है, पुगिसक्यौँ. म चाहिँ स्वयम्भूको यता फर्स्टमा सरस्वती मन्दिरतिर जाँदैछु, धेरै भयो नगएको. सो हेरौँ फर्स्टमा जाउँ स्वयम्भू सरस्वती मन्दिर, त्यसपछि त्यहाँबाट यसो रमाइलो भ्युज हेरौँ होइन. अनि हामी सो फाइनल्ली हामी आइपुगेछौँ है माथि सरस्वती मन्दिरमा. बल्ल तल्ल धेरै पछि हिँड्या भएर होला श्वास भएको छ, तर ठिकै हो, कहिलेकाहीँ हिँड्नुपर्छ, रमाइलो भएको छ. मान्छेहरू पनि अलिअलि रहेछन् है, पानी परे पनि. यहाँको क्लाइमेट चाहिँ लास्टै दामी हो कि, डाँडा काँडा हरियाली, बाँदरहरू खान मागिरहेछन् बाँदरहरूले टन्नै. स्वयम्भू चाहिँ खास अब मङ्की टेम्पल भनेर पनि चिनिन्छ होइन, वर्ल्ड हेरिटेज साइटमा पनि हो है. मान्छेहरू चाहिँ टन्नै छन्, टन्नै त नभनु उताको कम्पेयरमा चाहिँ कमै हो. बाँदरहरू खाना दिए मागिरहेछन् खाना. Thank you.
सरस्वती मन्दिर घुम्यो, दर्शन गऱ्यो, केही भिडियोहरू लियो होइन, ठ्याक्कै त्यहाँ एउटा मङ्कले चाहिँ अब बाँदरहरूले खानेकुराहरू बाँडिराख्दो रहेछ है। एकछिन हेऱ्यो, रमाइलो भयो, बाँदरहरू आएको थिएँ होइन, खानेकुराहरू कस्तो मजा खाएको थियो, बच्चा भर्खरको सानो बच्चाहरू पनि टन्ने थिएँ होइन। अब चाहिँ हामी स्तुपातिर लाग्दैछौँ होइन, मेन जुन स्वयम्भूको बौद्ध स्तुपा जुन छ स्तुपाको त्यतातिर लाग्दैछौँ। यो चाहिँ विस पोन्ड हो होइन, स्वयम्भूको जुन चाहिँ अब पार्किङबाट सिधा आएपछि मेन गेटको अगाडि इन्ट्रान्समै छ होइन। यसमा चाहिँ अब त्यो जुन गोलो भाँडा छ नि, त्यसमा चाहिँ कोइन फालेर कोइन छिर्यो भने चाहिँ अब लकी मान्छ है। यसको ठ्याक्क साइडमा चाहिँ अब एउटा फोटोसुटहरूको लागि होइन सानो वाटरफल जस्तो बनाएको छ है। हुन चाहिँ अब बुद्धकै मूर्ति हो त्यो माथिको है। अब बुद्धको पनि धेरै स्ट्याचुहरू हुन्छ, त्यो चाहिँ के स्ट्याचु हो त्यो चाहिँ मलाई थाहा छैन होइन। यदि अब कसैलाई थाहा छ भने प्लिज कमेन्ट गरिदिनु होला। यसको ठ्याक्क तल चाहिँ हाम्रो त्यो मङ्कीको लागि भनेर एउटा स्विमिङ पुल बनाएको छ होइन, कमनलाई थाहा होला है। त्यहाँ स्विमिङ पुल चाहिँ कमलाई थाहा छ है, धेरै मान्छेहरू आएको देखाइन्छ। स्वयम्भूमा पनि स्विमिङ पुल चाहिँ छ, बिलिभ गर्नुहुन्न भने म तपाईँलाई बोर्ड देखाउँछु। है पख पख हुन्न मदिन्छु पखन अब तिमी जाऊ अरूलाई।
अहिले चाहिँ म तल स्वयम्भु तल आइसकेँ होइन अब यहाँ बिस्किट ल्याएको थिएँ बाँदरहरूलाई बाँड्छु होइन त्यसपछि अब घर जाने सो पहिला बाँदरहरूलाई दिउँ होइन बोलाउँ त्यसपछि घरतिर लाग्नु पऱ्यो एन्ड यो ठाउँ चाहिँ किन माथि किन नदिनु भन्ने माथि पनि दिएको थिएँ होइन तर यहाँ छुट्टै आनन्द लाग्छ क्या कोही हुँदैन होइन अनि खेल्दै रमाइलो लाग्छ कि फादरहरू बोलाउँ त्यसपछि बिस्किट दिउँ अनि घरतिर है प्लिज लाइक सब्सक्राइब नगर्नु भयो भने सब्सक्राइब गरिदिनु होइन अनि सेयर पनि गरिदिनु होला है लाइक र सब्सक्राइब गर्न चाहिँ नछुटाउनु प्लिज प्लिज सपोर्ट है गयो ल अघि त हुन्छौ के पनि खाने के पनि खाने अब ल्यो ल्यो के भयो डढाएको ल अलाइम बोलाउँ त होला नि साथीले बोलाउँछ उतै माथि छ नि त तिम्रो साथीहरू है आऊ आइज तिमीले अन्त अन्त बदमास साह्रै बदमास सानो ल खै अरू खै हेर न ल हटेको कति बदमास हेर के दुईजना बाहेक आएन म खुवाउँछु नि के भयो खाउ खाउ खै अरू छैन छैन अरू खाउ खाउ हेर्न साह्रै बदमास ल आइज अब चाहिँ बाँदरहरूलाई खाना दिइसकेँ बिस्किट होइन दुई प्याकेट ओभर अब चाहिँ घरतिर लाग्नु पऱ्यो सो सी यु अन नेक्स्ट ब्लग प्लिज अघि भने पनि फेरि पनि भन्दैछु लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गरिदिनु के गर्न सकिन्छ होइन अब कसरी सुधार्ने सो प्लिज सपोर्ट बाई बाई सी यु अन नेक्स्ट ब्लग